नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि नमो गुरुभ्यो नमो बुद्धाय नमो धर्माय नमो संघाय नमो गुरुभ्यो नमो बुद्धाय नमो धर्माय नमो संघाय नमो गुरुभ्यो नमो बुद्धाय नमो धर्माय नमो संघाय। सर्वप्रथम गुरु त्रिरत्न एवं मेरो समस्त कल्याण मित्रहरूको शरणमा वन्दना चढाउँदै अनि यस नेपाल बौद्ध परिचय समाजद्वारा आयोजित एनबीटीभी मार्फत हेरिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूमा म नेपाल बौद्ध परिचय समाजका निर्देशक गेसिङको तर्फबाट र सम्पूर्ण नेपाल बौद्ध परिचय समाजका टिमको तर्फबाट र नेपाल बुद्धिस्ट एसोसिएसन एनबीटीभी को टिमको तर्फबाट यहाँहरू सबैले फेरि हृदयदेखि नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी फेरि निरन्तर रूपले यो जुन नेपाल बौद्ध परिचय समाजका अध्यक्ष आदरणीय श्रद्धेय धर्मगुरु गेशे लोप्साङ दावाज्यूद्वारा लेख्नुभएको दोस्रो पुस्तकमाला नाममा चाहिँ बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमती प्रवेशद्वार भने त्यसबाट चाहिँ अब हामी निरन्तर रूपले अध्ययन गरिनेछौँ। सबभन्दा पहिला म के भन्न चाहन्छु भन्दाखेरि यदि यहाँहरूलाई यो किताब चाहिँ चाहिन्छ भनेदेखि नेपाल बौद्ध परिचय समाजमा पनि तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ र यहाँ एनबीटीभी मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ भनेर भन्न चाहन्छु र साथै यो किताब चाहिँ निःशुल्क अनि फ्री डिस्ट्रिब्युसन निःशुल्क अब त्यसको केही शुल्क लाग्दैन भनेर त्यो चाहिँ प्रश्न पार्न चाहन्छु। अब चाहिँ हामी कहाँ पुगेको छौँ भन्दाखेरि अस्ति हामी शरणगमनको विषयमा हामी पुगेको छौँ। शरणगमनमा पनि शरणगमनको विषयलाई कसरी जानुपर्छ भनेर शरणगमनको विषयमा हामीले कसरी थाहा हुनुपर्छ अथवा ज्ञात हुनुपर्छ भने त्यसमा चाहिँ 5वटा अनि कन्टेन्ट भन्छ 5वटा विषय अनि उहाँले भन्नुभएछ। त्यो 5वटा विषयद्वारा चाहिँ हामीले शरणगमनको अध्ययन गरेर अभ्यास गरेर अनि भावना गर्नुपर्छ भनेर उहाँले भन्नुभएछ। त्यसमा चाहिँ पहिला चाहिँ शरणगमनको अनुशंस भनेर हुन त शरण त्रिरत्नको शरणमा गयो भनेदेखि त्यसको फाइदा त्यसको लाभ अनुशंसा भनेको हामीले गिन्ती गर्न सक्दैनन्, तर पनि यहाँ सामान्य रूपले चाहिँ 8 प्रकारको फाइदा लाभ भनेर त्यसको विषयमा अस्ति गइसकेको थियो। र त्यसपछि दोस्रोमा चाहिँ शरणगमनको हेतु भनेर शरणगमन त्रिरत्नको शरणमा जानको लागि चाहिँ त्यसको अगाडि हामीले चाहेको के हो त, त्यसको हेतु स्वरूप के हो त भनेर त्यसको विषयमा अस्ति गइसकेको हो। त्यसै गरेर शरणगमनको विषय भनेर अनि शरणगमनमा जाने हो भनेदेखि कसको शरणमा जाने भन्दाखेरि त्रिरत्नको शरणमा जान्छु भन्दाखेरि त्रिरत्न भने त्यो कस्तो हो, उहाँको स्वभाव भनौँ त्रिरत्नको अनि गुण के छ भनेर हामीले कसरी अनि के अरे शरणीय उहाँहरूले के भन्छ उद्धार गर्न सक्छ भनेर त्यस्तो क्षमता के छ गुण के छ भनेर त्यसको विषयमा गइसकेको हो। र त्यसपछि शरणगमनमा जाने विधि तथा अनि 5औँमा शरणगमनको शिक्षा भनेर 5वटा हुन्छ। त्यसमा चाहिँ अहिले हामी शरणगमनमा जाने विधि, अब शरणगमनमा जाने हो भनेदेखि कसरी जानुपर्छ भने त्यसको विधिमा त्यसको क्रम भनौँ त्यसमा आएको छ। त्यसमा चाहिँ पहिला आफ्नो मनमा चाहिँ के अरे शरणगमनको हेतु रूपी डर र अनि श्रद्धा दुई हुनुपर्छ भनेर त्यसको डर कस्तो हुनुपर्छ भन्दाखेरि डरको विषयमा चाहिँ अस्ति हामी गइसकेको हो। त्यसमा आफू स्वयं अनि एउटा मनुष्य अनि जीवन पाए तापनि मनुष्य जीवनमा के कस्तो दुःखहरू छन् भनेर त्यसको विषयमा भावना गर्ने। त्यसै गरेर यदि हामी मरण पश्चात अनि हामी
कहाँ जन्म लिन्छ भन्दाखेरि त्यसमा दुई, या तो दुर्गति या तो सुगति। दुर्गतिमा जन्म लियो भनेदेखि कहाँ जन्म लिन्छ भन्दाखेरि या तो नरकमा या प्रेतमा या पक्षुमा। नरकमा जन्म लियो भनेदेखि 18 प्रकारको अनि नरकको दुःखहरू हुन्छन्। प्रेतमा जन्म लियो भनेदेखि प्रेतको विभिन्न त्यो दुःखहरू हुन्छन्। पक्षुमा जन्म लियो भनेदेखि पक्षुमा विभिन्न दुःखहरू छन् भनेर त्यस्तो आफू स्वयं त्यसमा अनि जन्म लिएर दुःख भोगिरहेको यस्तो अवस्था भोगिरहेको एउटा आफू स्वयंले भावना गर्नुपर्छ भनेर त्यसको विषयमा अस्ति गइसकेको। अब आज चाहिँ के हो त भन्दाखेरि शरण गमनको हेतु रूपीमा दुई, डर र श्रद्धा भने दुई मध्ये आज चाहिँ श्रद्धाको विषयमा आउँछ। अब प्रश्न यो आउन सक्छ कि श्रद्धा चाहिँ अगाडि राखेर डर पछाडि राखे हुन्छ नि त, किन डर अगाडि राखेको श्रद्धा किन पछाडि राखेको हो। अनि शरण गमनको हेतुमा पनि दुई मात्रै रहेछ, डर मात्रै राखे हुन्छ अनि श्रद्धा नराखे हुन्छ भनेर त्यस्तो प्रश्न आउन सक्छ। र श्रद्धा मात्रैले हुन्छ डर किन राखेको भनेर त्यस्तो प्रश्न पनि आउन सक्छ। अब त्यसको उत्तरमा के छ त भन्दाखेरि कसैको शरणमा जानको लागि चाहिँ त्यसको अगाडि आफू स्वयंलाई केही अनि डर त्यस्तो केही छैन भनेदेखि अरूलाई म अरूको शरणमा जान्छु भने त्यस्तो सोच आउन भने चाहिँ एकदमै कठिन, आउन नसक्ने त्यस्तो अब त्यो असम्भव जस्तै हो। यदि आफूमा केही अनि समस्याहरू भएको, केही डरहरू भएको त्यस्तो हुँदाखेरि अनि बल्ल के हुन्छ, म चाहिँ यो डरबाट चाहिँ मुक्त हुन चाहन्छु, यो समस्याबाट मुक्त हुन चाहन्छु। त्यो समस्या र डर त्यहाँबाट मुक्त हुनको लागि कसको शरणमा जानुपर्छ भनेर बल्ल अनि शरणीय खोज्ने चाहिँ काम गरिन्छ। त्यसको कारणले गर्दाखेरि डर अगाडि राखेको, श्रद्धा पछाडि राखेको। अब त्यसमा चाहिँ डर मात्रै भयो हुन्छ, श्रद्धेय नभए हुन्छ भन्दाखेरि त्यो पनि हुँदैन। किन भन्दाखेरि आफूलाई समस्या हुने बेलामा समस्या मलाई त्यसो समस्या छ, म योबाट मुक्त चाहन्छु भनेर त्यस्तो सोच मात्रले मुक्ति हुन सक्दैन, त्यहाँबाट अनि पार हुन सक्दैन। अब त्यसको लागि के चाहिन्छ भन्दाखेरि केही न केही उपाय चाहिन्छ, केही न केही समाधान चाहिन्छ त्यहाँबाट छुटकारा पाउनको लागि, त्यहाँबाट मुक्ति हुनको लागि। त्यसको कारणले त्यो उपाय के रहेछ भनेर त्यो खोज तलासमा जाँदाखेरि कसै न कसैको शरणमा जानुपर्ने त्यस्तो हुन्छ। त्यसको कारणले गर्दाखेरि त्यो शरणमा कसैको शरणमा जान्छु भन्दाखेरि तुरुन्तै हामी त्यसको शरणमा जाने त्यस्तो गर्दैन। अब यहाँ के आउँछ भन्दाखेरि त्यहाँ चाहिँ जसको शरणमा जाने गर्छन् त्यो प्रति हामीले विश्वास हुनुपर्छ। यदि विश्वास गरेन भनेदेखि त्यो व्यक्तिप्रति हामीले अनि श्रद्धा शरणमा जाने भन्ने चाहिँ एकदमै गाह्रो छ। जस्तै कि आफू स्वयंले केही समस्या भए तापनि आफूले केही नचिन्ने त्यस्तो मान्छेहरू, तर आफूले चिन्ने मान्छे धेरै, तर आफूले जसलाई विश्वास छ कि मलाई त्यहाँबाट पार गर्न सक्छ, त्यो समस्याको समाधान उहाँले गर्न सक्नु छ भनेर जोसँग विश्वास हुन्छ त्योसँग हामीले अनि त्यसको के भन्छ शरणमा भनौँ त्यसलाई हामीले मद्दत मागिन्छ नि त हो। त्यसको कारणले गर्दाखेरि डर मात्रैले पुग्दैन, श्रद्धा पनि हुनुपर्छ। त्यसको कारणले श्रद्धा नभएर जस्तो कि यस्तो आफू स्वयंले कि कर्जहरू धेरै भएर डुबेर अनि एकदमै समस्या भएको छ भनेदेखि यो त समस्या भयो, डर भयो। अब त्यहाँबाट मुक्त चाहन्छु भन्दाखेरि अब कसको शरणमा जाने, कसलाई मद्दत माग्ने भन्दाखेरि आफ्नो साथीहरू धेरै भए तापनि त्यो साथीमा चाहिँ एउटा चाहिँ के हुनुपर्छ, क्षमता हुनुपर्छ। के क्षमता हुनुपर्छ, त्यस्तो कर्जबाट उहाँले जोगाउन सक्ने उहाँ स्वयंले एउटा या त धनी हुनुपर्छ, त्यस्तो केही न केही हुनुपर्छ। त्यो मात्र नभएर यदि मैले उसलाई विश्वास गरेर उहाँको अनि शरणमा गयो भनेदेखि पक्कै नै त्यसले मलाई अनि फाइदा पुर्याउन सक्छ भनेर त्यस्तो उहाँप्रति विश्वास हुनुपर्छ। त्यो नभएदेखि उहाँ जति धनी भए तापनि हामीले के म उसको शरणमा गयो भने उसले मद्दत माग्यो भने त्यसले गर्छ कि गर्दैन भनेर शङ्कामा बस्छ। हो त्यो हुँदाखेरि त्यसको शरणमा जानेमा त्यसले बाधा पुर्याउँछ। त्यसको कारणले गर्दाखेरि डर पहिला, दोस्रोमा अनि श्रद्धा भने चाहिँ एकदमै महत्त्वपूर्ण हो। त्यस्तो श्रद्धा छैन भने त्यो प्रति अनि मद्दत माग्न हामीले जान्दैन। त्यसको कारणले त्रिरत्नप्रति
त्रिरत्नको शरणमा जान्छु भन्दाखेरि त्यसको अगाडि हाम्रो मनमा हुनुपर्ने दुई गुण भनौँ या दुई अनि हेतु रूपी भनौँ, त्यो चाहिँ डर र अनि श्रद्धा, यो दुई हो। त्यसको कारणले डरको विषयमा हामीले त्यति आफू स्वयं संसारमा जन्म लिएर दुःख भोगिरहेको, मनुष्य चोला पाए तापनि त्यस्तो दुःख भोगिरहेको, त्यसै गरेर भविष्यमा अर्को जन्ममा पुनर्जन्ममा दुर्गतिमा जन्म लियो भने त्यस्तो डर हुन्छ भनेर, त्यस्तो दुःख भोग्नुपर्ने अवस्थामा पुग्न सक्छ भनेर त्यस्तो डर, त्यस्तो भावना नगर्यो भनेदेखि त्यहाँबाट मुक्ति हुने सोच कहिले पनि उत्पन्न हुँदैन। त्यसबाट म अनि छुटकारा पाउनुपर्छ भनेर त्यो सोच कहिले पनि आउँदैन। यदि त्यसबाट छुटकारा हुनुपर्छ भने त्यस्तो सोच नआयो भनेदेखि त्यसबाट छुटकारा पाउनको लागि म कसैको शरणमा जानुपर्ने रहेछ भनेर श्रद्धा अनि कहिले पनि जग्दैन। श्रद्धा नजग्यो भनेदेखि अनि मुखबाट 100 पटक 1000औं पटक हामीले बुद्धम शरणम गच्छामि गरेर पाठ गरे तापनि मन हृदयबाट अनि बुद्धम त्रिरत्नको शरणमा गएको छैन। त्यो मन हृदयबाट त्रिरत्नको शरणमा गएको छैन भनेदेखि हामी चाहिँ के होइन, असलमा बौद्ध होइन। परम्परामा अब त्यो माला लगाएको वस्त्र, त्यो यस्तो वस्त्र लगाएको, त्यस्तो कारणले गर्दाखेरि मान्छेले हेर्दा पनि ओहो यो चाहिँ बौद्ध रहेछ, बुद्धको अनुयायी रहेछ भनेर भन्ला, तर पनि वास्तविकमा आफू स्वयं अनि त्रिरत्नको शरणमा गएको छैन। त्यो नहुँदाखेरि अस्ति हामी शरण गमनको विषयमा चाहिँ सबभन्दा पहिला के हो त, शरण गमनको लाभमा चाहिँ 8 प्रकारको अनुशंस भन्नुभएको छ। त्यसमा सबभन्दा पहिला चाहिँ के हो त, शरण गमन गर्यो भनेदेखि अनि आफू स्वयं बौद्धभित्र अनि पर्छ भनेर, बौद्ध हुन्छ भने त्यो चाहिँ हामीलाई पाउँदैन, त्यो चाहिँ हामी हुँदैन। त्यसको कारणले हामी बौद्ध हुँदैन। अब जे होस् त्यही हो, मुखबाट त्यसको अस्ति कथा एउटा गयो नि त, अनि के भन्छ फेम्बो आमा भन्ने त्यसको कथा एउटा पनि सुनाएको थियो। त्यसले गर्दाखेरि शरण गमन राम्रो हुँदैन, शरण गमन हुँदैन। अब भनौँ त्यो शरण गमन उत्पन्न हुन सक्दैन, शरणमा जाने भन्ने त्यो सोच हुँदैन। त्यो नभएदेखि शरण गमन अनि राम्रो हुँदैन भनेर त्यो चाहिँ म भन्न चाहेको यो हो। अब त्यसमा चाहिँ अस्ति डरको विषयमा चाहिँ सबै भइसक्यो। त्यसको कारणले आफू स्वयं केही न केही पाठ पूजाहरू, मन्त्रहरू त्यस्तो जप गर्ने अनि त्यसै गरेर जुन छोड्देनहरूमा परिक्रमा गर्ने, त्यस्तो सुरु हुने बेलामा चाहिँ आफू स्वयंलाई प्रश्न गर्नुपर्छ, मैले किन यो पाठ पूजा गर्न थालेको, मैले यो किन ध्यान साधना गर्न थालेको, मैले अनि परिक्रमा छोड्देनको अनि के भन्छ कोरा किन जान थालेको भनेर त्यसको विषयमा आफू स्वयंले आफूलाई प्रश्न गर्नुपर्छ। स्वयंले प्रश्न गरेर त्यसको उत्तर चाहिँ खोज्नुपर्छ। नभए हामी यसो पारम्परिक रूपमा यसरी चलिरहेको जस्तै हुन्छ। त्यसको कारणले आफू स्वयंले प्रश्न गरेर, त्यसै गरेर हामी बिहान उठ्ने बित्तिकै त्यो मुखसुख धुएर त्यो जल अर्पण गर्ने, दीप चलाउने, त्यो सबै गर्छ नि त। त्यो सबै मैले किन गरेको त भनेर आफू स्वयंले प्रश्न गरेर त्यसको उत्तर खोजेर अनि योहरू आउँछ कि आउँदैन भनेर हेर्नुपर्छ। यदि नआयो भनेदेखि योहरू भावना राम्रोसँग गरेर अनि बल्ल शरण गमनमा गएर अनि पूजाहरू जलहरू चढाउने, कोरा गर्ने, ध्यान साधना गर्ने भनेर यसरी गर्नुपर्छ। हो त्यो त डरको विषयमा अस्ति गइसक्यो। अब चाहिँ दोस्रो हेतु रूपी श्रद्धाको भावना विधि भनेर पेज नम्बर 95 मा पुगेको छ। दोस्रो हेतु रूपी श्रद्धाको भावना विधि भनेर, अब त्यसो भए त्यस्ता संसार र दुर्गतिको दुःखबाट मुक्त हुनुपर्छ भने त्यसबाट रक्षा गर्ने शक्ति वा क्षमता कसले छ भन्दा बुद्ध धर्म तथा सङ्घ अर्थात् त्रिरत्नमा हुन्छन् भने त्यो। अब यहाँ चाहिँ त्यसो भए त्यस्ता संसार र दुर्गतिको दुःखबाट मुक्त हुनुपर्छ भने संसार र दुर्गतिको दुःखबाट मुक्त छुटकारा त्यस्तो पाउनुपर्छ भने त्यसबाट रक्षा गर्ने शक्ति वा क्षमता कसले छ, त्यहाँबाट उद्धार गर्न सक्ने क्षमता गुण कोसँग छ भनेर भन्दाखेरि बुद्ध धर्म तथा सङ्घ अर्थात् त्रिरत्नमा हुन्छन् भनेर भन्नुभएछ। सामान्य पनि हामीले भन्छन् दुर्गति संसारको दुःखबाट
पार हुन चाहन्छ भने, मुक्त हुन चाहन्छ भने त्रिरत्नलाई त्यस्तो शक्ति छन्, त्रिरत्नलाई त्यहाँबाट उद्धार गर्न सक्ने क्षमता छन् भनेर भनिन्छ। यदि त्यस्तो हो भनेदेखि त्रिरत्नलाई त्यस्तो क्षमता के छ त भन्दाखेरि त्रिरत्नको विषयमा ज्ञात छैन भनेदेखि अनि यो चाहिँ एक प्रकारको के भयो त भन्दाखेरि अन्धविश्वासद्वारा यसरी गएको जस्तो भयो। उहाँले भन्नुहुन्छ त्रिरत्नमा यस्तो यस्तो शक्ति छ भन्छ, मैले पनि त्यही मानेको भनेर यसरी भन्छ। तर आफू स्वयंले त्रिरत्नको ज्ञान गुण के छ, त्रिरत्नलाई दुर्गति संसारको दुःखबाट मुक्त गराउन सक्ने क्षमता के छ भने त्यसको विषयमा अध्ययन गरेर पढेर अनि निश्चित रूपले अनि बोध भएको छैन। त्यो नहुँदाखेरि कसै व्यक्ति त्यस्तो आएर चाहिँ अनि त्रिरत्न एकदमै युक्ति बुद्धि राम्रो भएको एउटा आफ्नो अगाडि आएर त्रिरत्नले त्यस्तो केही क्षमता छैन, अर्को यस्तोमा छ भन्दाखेरि अनि तुरुन्तै त्यसमा विश्वास हुने जस्तो त्यस्तो पनि हुन सक्छ। त्यसको कारणले गर्दाखेरि यहाँ यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ हाम्रो बौद्धहरूलाई। त्यसबाट रक्षा गर्ने शक्ति वा क्षमता कसले छ भन्दा बुद्ध धर्म सङ्घले छ भनेर भन्दाखेरि बुद्धले यदि दुर्गति र संसारको दुःखबाट मुक्त गराउने शक्ति छ भनेदेखि उहाँलाई शक्ति कस्तो छ, उहाँको गुण के हो त, उहाँले कसरी उद्धार गर्न सक्छ भने यो प्रश्न आउँछ नि त। यो प्रश्न आयो भनेदेखि आफू स्वयंले त्यसलाई उत्तर दिन सक्ने त्यस्तो हुनुपर्छ, त्यसको विषयमा ज्ञात हुनुपर्छ। त्यो उत्तर दिन सक्ने भन्दाखेरि अरूले उत्तर दिने केही कुरा होइन, आफू स्वयंलाई एउटा विश्वास, अटुट विश्वास, त्रिरत्नप्रति अटुट विश्वास हुनको लागि। त्यसपछि चाहिँ शरणगमन गइसकेपछि शरणगमनको शिक्षामा पालना गर्नुपर्छ। शरणगमनको शिक्षा पालना गर्दाखेरि अनि कर्म हेतु फलको शिक्षा पालना गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यसै गरेर बुद्धलाई धर्मलाई त्यसबाट रक्षा गर्ने शक्ति वा क्षमता कसले क्षमता छ भन्दाखेरि धर्म भने कस्तो हो, धर्मले के गुण हुन्छ, धर्मले चाहिँ हामीले कसरी अनि उद्धार गर्न सक्छ, दुःखबाट छुटकारा दिलाउन सक्छ भनेर त्यसको विषयमा ज्ञात छैन भनेदेखि अनि फेरि एउटा नोक्सान हुन्छ, नोक्सान भन्नु दोष त्यो। त्यसै गरी सङ्घले चाहिँ कसरी हामीलाई अनि छुटकारा दिलाउन सक्छ अनि सङ्घको त्यस्तो छुटकारा मुक्ति दिलाउन सक्ने उहाँले के अनि गुणहरू छ, शक्तिहरू छ, क्षमताहरू छ भने त्यसको विषयमा पनि ज्ञात हुनुपर्छ। अनि शरणमा जाँदाखेरि मात्र अनि शरणगमनमा जाने बेलामा त्रिरत्न भनेर 3 मात्र हुनुपर्ने कारण के हो त, 5, 6, 7वटा राखे पनि हुन्छ नि त। त्यसै गरेर एउटा मात्र राखे हुन्छ, बुद्ध राखेर धर्मसँग नराखे पनि हुन्छ नि त भनेर त्यसको विषयमा सबै जानकार पायो भनेदेखि अनि बल्ल अनि उहाँप्रति के हुन्छ भन्दाखेरि अटुट विश्वास उत्पन्न हुन सक्छ। किन भन्दाखेरि श्रद्धामा 3 प्रकारको श्रद्धा हुन्छ। एकमा चाहिँ विश्वास रूपी श्रद्धा भनेर हुन्छ। यदि बुद्ध धर्मसँगको ज्ञान गुणहरू एकदमै राम्ररीसँग बुझेको छैन भनेदेखि एउटा पारम्परिक रूपले बुद्धम शरणम गच्छामि भने त्यसरी गयो भनेदेखि त्यसप्रति एकदमै अटुट अनि विश्वास भनौँ, त्यस्तो चाहिँ दृढ अनि विश्वास भने चाहिँ आउने अलिक गाह्रो हुन्छ। कोही त हुन सक्छ होला, तर पनि सामान्य रूपले चाहिँ त्यस्तो हुन अलिक गाह्रो हुन्छ। त्यसको कारणले यो सबै राम्ररीसँग बुझ्यो भनेदेखि अनि बल्ल राम्रो हुन्छ। त्यसको कारणले गर्दाखेरि अस्ति हामी त्रिरत्नको शरणगमनको विषयमा चाहिँ योहरू आउने अगाडि शरणगमनको विषय के हो त भन्दाखेरि अनि त्यसमा चाहिँ बुद्ध धर्मसँग भन्दाखेरि उहाँहरू कसरी अनि उत्पन्न हुन्छ भन्दाखेरि 4 आर्य सत्यको विषयमा सबै यसरी व्याख्या आयो नि त। दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य, मार्ग आर्य सत्य भनेर। मार्ग र निरोधद्वारा चाहिँ अनि कसरी त्यो बुद्ध धर्मसँग भनेर कसरी त्यो उत्पन्न हुन्छ अनि दुःख आर्य सत्य र समुदय आर्य सत्य मार्गद्वारा कसरी मुक्त गराउन सक्छ भने त्यसको विषयमा सबै अनि के भन्छ 4 आर्य सत्य विषयमा आएको थियो नि त। त्यसको कारणले यो एकदमै महत्त्वपूर्ण हो। शरणगमन राम्रोसँग बुझ्नको लागि 4 आर्य सत्य भनेको हामीले राम्रो बुझ्नुपर्छ हो त्यो। त्यसैले यहाँ शक्ति वा क्षमता कसले छ भन्दा बुद्ध धर्म तथा सङ्घ अर्थात् त्रिरत्नमा हुन्छन् भनेर। अब यो चाहिँ के हो त, अस्ति हामी बुद्धको गुण के हुन्छ भन्दाखेरि सामान्य बुद्धको गुण धेरै छ, तर पनि यहाँ के अस्ति हामी अगाडि के लेखेको छ भन्दाखेरि
बुद्ध आफू स्वयं के हो त सबै अनि दुःखहरूबाट मुक्त भइसकेको एउटा व्यक्ति हो उहाँ। त्यसको कारणले गर्दाखेरि उहाँले अरूले पनि मुक्त गराउन सक्नुहुनेछ भनेर क्षमता छ भनेको। दोस्रो चाहिँ के हो त, अरू सबै प्राणीहरू अनि मुक्तिको अनि स्थानमा अनि कसरी लैजानुपर्छ भने त्यसको विषयमा उहाँले सबै ज्ञात हुनुभएको कारणले उहाँले अरूले मार्गदर्शनद्वारा चाहिँ सबै प्राणीहरू मुक्ति अनि मुक्ति दिलाउन सक्ने त्यस्तो क्षमता छ भनेको। तेस्रोमा के छ त भन्दाखेरि सबै प्राणीहरूलाई महाकरुणा अनि एक समान रूपले प्रवेश अनि हुन्छ भनेर सबै प्राणीहरूलाई माया दया भने चाहिँ आफन्तहरूले माया दया ठुलो भएको अनि अरूहरूले त्यति माया दया नभएको त्यस्तो होइन। त्यसको कारणले सबै प्राणीहरू आफ्नो आमाको एक छोरा जस्तो गरेर सबैलाई अनि करुणा महाकरुणा प्रवेश एक समान हो भनेर प्रवेश हुन्छ भनेर भन्नुभएछ। चौथोमा के भन्नुभएछ भन्दाखेरि अनि आफूले अरूलाई फाइदा पुर्याओस् या नोक्सान दियोस् त्यो केही फरक छैन, सबैको उद्धारको लागि चाहिँ उहाँले अनि के भन्छ फाइदा दिलाउँछ भनेर फेन्तामा त थाम्जेकी थुन्छ भने आफूले फाइदा दिने होस् या आफूले नोक्सान दिने हो त्यो सबैको अनि एउटा एकै अर्थ उहाँले पुर्याउँछ भने त्यो सबैको अर्थ सबैको कल्याण गर्नुहुन्छ भनेर उहाँको गुणमा त्यो छ नि त। त्यसको कारणले अब यो चारमा चाहिँ एक पनि नभयो भनेदेखि त्यो चाहिँ के हो त अनि त्यस्तो प्राणीहरू मुक्ति दिलाउने क्षमता छैन त्यसमा। आफू स्वयं अनि मुक्ति भएको छैन भने अरूले मुक्ति दिलाउने अलिक गाह्रो छ। स्वयं मुक्ति भए तापनि अरूले मुक्ति दिलाउने मार्ग विषयमा चाहिँ के भन्छ त्यति प्रख्यात ज्ञात राम्रो छैन भनेदेखि अरूले मुक्ति दिलाउन सक्दैन। आफन्तहरूले मात्रै माया दिएर अरूले माया दिएन भनेदेखि सबै प्राणीको कल्याण गर्न सक्दैन। जस्तै कि प्राणीहरूले उसलाई अनि मद्दत मागे तापनि उहाँको शरणमा गए तापनि आफन्त हो भने त्यसले फाइदा पुर्याउने, आफन्त होइन भने त्यसले फाइदा पुर्याउँदैन। त्यसको कारणले त्यसप्रति विश्वास हुँदैन। हामीले विश्वास नभए भनेदेखि त्यसको शरणमा जाँदैन। त्यसैले गर्दाखेरि यो चाहिँ एउटा नमुना भनौँ एउटा त्यो। त्यसैले त्यसबाट रक्षा गर्ने शक्ति वा क्षमता कसले छ भन्दा बुद्ध धर्म तथा सङ्घ अर्थात् त्रिरत्नमा हुन्छ भनेर यहाँसम्म चाहिँ के भयो भने शरण गमनमा जाने विधिमा पहिला डर भावना गर्नुपर्छ। जति सक्दो डरको विषयमा भावना गर्यो भनेदेखि त्यति हामीले अनि त्यहाँबाट मुक्ति दिलाउने अनि क्षमता कसले रहेछ भने त्यसको विषयमा खोज तलास गर्छ र अनि त्यसमा चाहिँ त्रिरत्नको ज्ञान गुणहरू राम्ररीसँग बुझेको छ भनेदेखि पक्कै नै उहाँहरूले अनि मुक्ति दिलाउन सक्छ भनेर उहाँहरूप्रति विश्वास हुन्छ। त्यस्तो विश्वास भएदेखि अनि बल्ल के हुन्छ भन्दाखेरि उहाँहरूको शरणमा जान्छु भनेर त्यो चाहिँ मन हृदयदेखि एउटा त्यो उत्पन्न जगाउँछ हो त्यो। अब त्यसपछि चाहिँ यहाँ अब यहाँ मुनि नै रहेछ नि त त्रिरत्न मध्ये बुद्ध रत्नको बारेमा आर्य बुद्ध अनुस्मृति सूत्रमा भनेर। अब यदि त्रिरत्नमा त्यस्तो अनि ज्ञान गुण क्षमता छ भनेदेखि त्रिरत्नको ज्ञान त्रिरत्नको गुण के छ भन्दाखेरि यहाँ भगवान बुद्ध स्वयंले अनि धर्मदेशना गर्नुभएको कन्जुरभित्र है बुद्ध वचन भन्छ त्यसभित्र चाहिँ बुद्ध रत्नको बारेमा आर्य बुद्ध अनुस्मृति सूत्रमा भनेर कोन्चो झेटिङ दो भन्छ है। त्यसमा चाहिँ के भन्नुभएछ भने अब यो चाहिँ म वाचन मात्र गर्छु किनभनेदेखि यसको अर्थ चाहिँ पछि यहाँ आउँछ, त्यसैले यो म वाचन मात्र गरेर राख्छु। यस प्रकार भगवान उहाँ तथागत अरहत सम्यक सम्बुद्ध विद्याचारण सम्पन्न सुगत लोकविधि पुरुषोत्तमय सारथी अनुत्तर देव तथा मनुष्यहरूका शास्त्र बुद्ध भगवान हुनुहुन्छ। उहाँ तथागत पुण्यहरूको हेतु अनुकूल अक्षय कुशलको मूलहरू शान्तिद्वारा सुभूषित पुण्यनिधिहरूको आधार अनुव्यञ्जनहरूद्वारा सुशोभित लक्षण रूपी पुष्पहरूद्वारा प्रफुल्लित उचित आचरणयुक्त दर्शन गर्दा अप्रतिकूल युक्त श्रद्धाद्वारा अधिमुक्तवानहरूको लागि अभिनन्दनीय प्रज्ञामा शमन गर्न नसक्ने बलमा
दबाउन नसक्ने समस्त सत्वहरूको शास्त्र, बोधिसत्वहरूको पिता, आर्य पुद्गलहरूको राजा, निर्वाण नगरमा जानेहरूको सार्थवा, अपरिमित ज्ञान भएको, अचिन्त्य प्रतिभावान, विशुद्ध वचन, मधुर स्वर, अतृप्तिकारक काय, अनुपम काय, रागहरूद्वारा अल्पित रूपहरूद्वारा अनुल्पित अरूपीहरूद्वारा अमिश्रित, दुःखहरूबाट विमुक्त, स्कन्धहरूबाट विनिर्मुक्त, धातुहरूसँग अयुक्त, संवृत्त आयत्नवाला, ग्रन्थीहरूका अत्यन्त विच्छेद गरिएका, सन्तपादहरूबाट विनिर्मुक्त, भावबाट मुक्त, नदीबाट पार, ज्ञानले परिपूर्ण, अतीत अनागत तथा प्रतियुक्तपन्न, भगवान बुद्धहरूको ज्ञानमा प्रतिष्ठित, निवारणमा अप्रतिष्ठित, सम्यक्तवाको अन्तमा स्थित तथा सर्वसत्वदर्शक भूमिमा विराजमान हुनुहुन्छ। यिनीहरू भगवान बुद्धको सम्यक काय महात्म्य रूपी गुणहरू हुन्। भन्नुभए झैँ बुद्धमा काय, वाक तथा चित्तका गुणहरू अनन्त छन् भनेर बुद्धको काय शरीर, बुद्धको वाक माने वचन, बुद्धको अनि चित्त भनेर त्यसको गुणहरू अनन्त छन् भनेर भन्नुभएको रहेछ। सारांशमा बुद्ध भनेको स्वयं सबै भयहरूबाट मुक्ति भइसकेको एक। दोस्रो, अरूहरूलाई भयबाट मुक्त गराउन उपाय कौशल्ययुक्त भनेर अरू व्यक्तिहरू अनि भयबाट, डरबाट चाहिँ कसरी मुक्त गराउनु पर्छ भने त्यसको विषयमा उपायको कौशल्य भन्दाखेरि त्यसको मेथड एकदमै राम्रोसँग बुझेको उहाँले है। त्यसमा कथाहरू धेरै छ। त्यसमा समस्त प्राणीमा पक्षपात एवं भेदभाव रहित महाकरुणाको प्रवेश भनेर तेस्रो गुण, उहाँलाई सत्कार गर्ने नगर्ने सबैका कल्याण गर्ने भनेर चौथो गुण, आदि रक्षा गर्न सक्ने अपरिमित गुणहरूले युक्त भएको सम्झेर श्रद्धाको भावना गर्ने भनेर बुद्धलाई अनि श्रद्धा गर्ने बेलामा बुद्धको ज्ञान गुणहरू सम्झेर चाहिँ उहाँको शरणमा जाने, त्यस्तो गर्नुपर्छ, त्यो भावना एउटा। दोस्रो, धर्मरत्न भनेको आर्य धर्म अनुस्मृति सूत्रमा सद्धर्म त आदिमा कल्याणकारी, मध्यममा कल्याणकारी, अन्तमा कल्याणकारी छन्। असल अर्थ सुव्यञ्जन नमिसिएको, परिपूर्ण, परिशुद्ध, परिशोधित, भगवानद्वारा सुआख्यात सम्यक दर्शन, आरोग्य, अकालिक, औपनयिक, यो देख्नेलाई अर्थयुक्त विद्वानहरूद्वारा प्रत्ययत्म वेदनीय, भगवानद्वारा कथित धर्म विनयमा सुआश्रित, नैर्यानिक, सम्बोधिगामी, अभिन्न नहुँदै सङ्ग्रहशील, सप्रतिसारणीय तथा अवगामको छेदक हुन् भन्नुभए झैँ रक्षा गर्न सक्ने अनन्त गुणहरूले युक्त रहेछ भनेर सम्झेर श्रद्धाको भावना गर्ने भनेर धर्मको अनि विषयमा चाहिँ यसरी हो। त्यसपछि तेस्रो, सङ्घरत्न भनेको सङ्घ अनुस्मृति स्त्रीमा सङ्घ अनुस्मृति सूत्रमा आर्य सङ्घ सुप्रतिपन्न, न्याय प्रतिपन्न, सत्य प्रतिपन्न, समीची प्रतिपन्न, अञ्जलि करणीय, वन्दनीय, पुण्यश्री क्षेत्र, दक्षिणा महापरिशोधक, दक्षिणेय एवं सदा महादक्षिणेय छ भन्नुभए झैँ रक्षा गर्न सक्ने गुणहरूले युक्त रहेछ सम्झेर श्रद्धाको भावना गर्ने भनेर त्यो चाहिँ सङ्घको विषयमा। त्यस्ता त्रिरत्नका ज्ञान गुणहरूबारे राम्ररी सम्झेर सर्वप्रथम गुणहरू बुझेर प्रसन्न श्रद्धा उत्पन्न गराउने भनियो। बुद्धको गुण यस्तो रहेछ, धर्मको गुण त्यस्तो रहेछ, सङ्घको गुण यस्तो रहेछ भनेर गुणहरू सम्झेर चाहिँ आहा कति राम्रो गुण रहेछ भनेर मन हृदयदेखि एउटा अनि प्रसन्न हुनुपर्छ।
त्यो चाहिँ श्रद्धा 3 प्रकारको श्रद्धामध्ये एउटा श्रद्धा चाहिँ यो। त्यसपछि प्रत्ययी श्रद्धा भने अथवा विश्वास श्रद्धा भनेर त्यस्तो गुणहरू देखिसकेपछि पक्कै नै मैले उहाँहरूको शरणमा गयो भनेदेखि पक्कै नै उहाँहरूले मलाई अनि मुक्ति दिलाउन सक्ने रहेछ भनेर अटुट विश्वास श्रद्धा भनेको त्यो दोस्रो श्रद्धा। त्यसपछि अभिमत श्रद्धाको भावना गर्न अत्यन्त मर्म रहेको छ भने त्यसपछि अभिमत श्रद्धा भने तेस्रो। अभिमत श्रद्धा भन्दाखेरि त्यस्तो ज्ञान गुण राम्रो भएको अनि के अरे ज्ञान गुण चाहिँ ममा पनि यस्तो उत्पन्न भयो भने एकदमै राम्रो रहेछ भनेर म स्वयंले त्यस्तो ज्ञान गुणहरू प्राप्त गरिन्छु भनेर त्यो भावना गर्ने हो। त्यसलाई अभिमत श्रद्धा भनेर भनिन्छ। 3 प्रकारको श्रद्धा हुन्छ। अभिमत श्रद्धाको भावना गर्न अत्यन्त मर्म रहेको छ भनेर यसरी हामीले चाहिँ अनि के गर्नुपर्छ भन्दाखेरि शरणगमनको हेतुरूपी भएर शरणगमनको हेतुरूपी श्रद्धा भने त्यो दुई चाहिँ यसरी हामीले भावना गर्नुपर्छ। अब शरणगमनको ध्यान साधना जस्तै कि आफू स्वयं त्रिरत्नको शरणमा जाने हो भनेदेखि त्रिरत्नको शरणमा जाने अगाडि आफू स्वयंको मनमा चाहिँ पहिलो एउटा भएको विषयमा चाहिँ भावना गर्ने, संसारमा त्यसै गरी दुर्गतिको दुःखहरू सबै सम्झेर चाहिँ त्यसको एउटा डर भय उत्पन्न हुनुपर्छ। त्यो उत्पन्न भएर अनि म त्यहाँबाट मुक्ति हुनको लागि त्रिरत्नको शरणमा जान्छु भन्दाखेरि त्रिरत्नको गुण के रहेछ भने गुणहरू राम्ररी एक एक बुद्ध रत्नको गुण के हो त अनि धर्म रत्नको गुण, सङ्घ रत्नको गुण गरेर एक एक रत्नहरूको गुण सम्झेर उहाँहरूको गुण सम्झेर भावना गरेर चाहिँ कति राम्रो गुण रहेछ भनेर उहाँहरूप्रति श्रद्धा जगाउने एउटा। त्यसपछि अब मैले उहाँहरूले त्यस्तो ज्ञान गुण राम्रो भएको कारणले यदि मैले उहाँहरूको शरणमा गयो भनेदेखि पक्कै नै उहाँहरूले मलाई अनि मुक्ति दिलाउन सक्नुहुने रहेछ भनेर अटुट विश्वास एउटा चाहिँ जगाउनुपर्छ, उत्पन्न हुनुपर्छ। त्यसपछि अनि मैले उहाँहरूको अनि काया वा चित्त भनौँ उहाँहरूको गुण त्यस्तो गुण भएको चाहिँ म आफूले पनि त्यस्तो प्राप्त गर्छु भनेर अनि के भन्छ अभिमत अनि श्रद्धा भनेर त्यो 3 चाहिँ आफ्नो मनमा चाहिँ जगाउनुपर्छ, श्रद्धा जगाउनुपर्छ। अब त्यो श्रद्धा जगाएपछि त्यसपछि श्रद्धा जगाइसकेपछि अनि बल्ल के हुन्छ भन्दाखेरि म अब उहाँहरूको शरणमा जान्छु भनेर अनि शरणगमनको सोच उत्पन्न गर्नुपर्छ। अब उहाँहरूको शरणमा जान्छु भने त्यो चाहिँ के हो त अनि फलस्वरूप शरणगमन भने त्यो शरणगमनको हेतुरूपी 2 गयो। अब फलस्वरूप आउँछ। अब त्यो फलस्वरूप चाहिँ हामी अर्को अनि एपिसोडमा चाहिँ हामी अध्ययन गर्नेछौँ। अब आजको लागि यहीँ म समाप्त गर्छु। सबैलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु।